यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुस्, हामी दमका साथ लडेर गर्छौँ। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नु पर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भासिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो। 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारबाही गर्न खोज्यो, नेपाल सरकारले कारबाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। इनफ इज इनफ भन्छ। अत्याचारको पनि सिमाना हुन्छ। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? मसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। हामीले आफूलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ। आज अमेरिकाले चिनिया सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर 60% ट्याक्स लगाउँछ। त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ। अनि नेपाली चाहिँ हेरेर बस्ने? यो देशकी माइबाप नभएको देश हो, सरकार नभएको देश हो। भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालमा छुट पाएको छ त्यस्तै छुट भारतमा पनि हामीले पाउनु पर्यो। हाम्रो ट्रकहरू पनि भारतमा निर्बाध रूपबाट गएर सामान पनि लान पाउनु पर्यो, ल्याउन पनि पाउनु पर्यो। सदस्य श्री ज्ञानबहादुर साई, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो रारा ताल छ। यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला, नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा। अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द थियो। कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए। अहिलेसम्म 287 जनाको ज्यान गएको छ। हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू, विमानस्थल बनिरहेका छन् जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्। अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्थोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय। अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ। मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 200
2 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुनसक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अर्ब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नु होला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ। भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन, यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ इज इनफ भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगुसरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल सम्माननीय सभामध्ये म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारबाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारबाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो? आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभामुख महोदय, तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खसारेको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको। आज यो रोइरहेको छ, यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दै बिदा हुन्छु। सम्माननीय सभामुखलाई श्री रघुजी पन्त, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल। सभामुख महोदय, देशमा सरकार किन चाहिन्छ? देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस्, त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस्, व्यापारको रक्षा गरोस्, जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नको लागि देश चाहिन्छ, सरकार चाहिन्छ। केही समय अगाडि जब उक्राइन र रसियाको बिचमा लडाइँ सुरु भयो, भारतले गहुँको पिठो निकासीमा प्रतिबन्ध लगायो। किन भन्दाखेरि रुस र उक्राइन संसारमा सबभन्दा धेरै पिठो निर्यात गहुँ उत्पादक थिए, पिठो निर्यात गर्ने देशमध्ये पर्थे। उनीहरूका कारणले भारतमा पिठोको हाहाकार नपरोस् भनेर उसले त्यहाँ निकासी लगायो। केही समय अगाडि नेपालमा आउने चामलमा समेत, खास प्रकारको चामलमा समेत उसले प्रतिबन्ध लगायो। किन भन्दाखेरि चामलको अभाव देशमा नहोस् भनेर। र केही समय अगाडि उसका प्याजको सर्टेज भएपछि प्याज निकासीमा प्रतिबन्ध लगायो। हामीले यहाँ 100 रुपियाँको 3 किलो खाइरहेको प्याज अहिले 100 रुपियाँको 1 किलो खाइराख्नु परेको छ। सरकार यस कारणले चाहिन्छ जसले आफ्ना जनतालाई कष्ट नपरोस् भनेर पहिल्यै ध्यान दिन्छ। र म एउटा प्रसङ्ग सुनाउन चाहन्छु, अलि पुरानो हो। नेपाल र भारतको बिचमा ट्रान्सपोर्टेसन एग्रिमेन्ट भएको थियो। 60-61 सालमा प्रधानमन्त्रीको भिजिटमा त्यो एग्रिमेन्टलाई पूर्णता दिने कुरा भएपछि म श्रम तथा यातायात मन्त्री थिएँ। म जान्न भने, किन जान्न भने भन्दाखेरि त्यो एग्रिमेन्टलाई पूर्णता दिन मैले नेपालका यातायात व्यवसायीहरूसँग कन्सल्ट गर्दाखेरि आजका मितिसम्म सभामुख महोदय, नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा 100% नेपालीहरूको लगानी छ। त्यो लगानीलाई भारतीय लगानीको डोमिनेसनबाट जोगाउनु पर्थ्यो। यो अगाडि नबढाउँ भनेर त्यसबेला त्यो सन्धिलाई अगाडि बढाइएन। तर आज हालत कस्तो छ भने सभामुख महोदय, म केही तथ्याङ्कहरू राख्न चाहन्छु र यो तथ्याङ्कको सोर्स अरू होइन, वाणिज्य मन्त्रालयबाट रिटायर्ड हुनुभएका पूर्व सहसचिव जो नेपाल भारत यो वाणिज्य वार्तामा पटक पटक बस्नुभएको थियो र त्यो विषयको विशेषज्ञ मानिन्छ उहाँलाई, रविशङ्कर सैजुसँग कोट गरेर केही समय अगाडि एउटा दैनिक अखबारले केही तथ्याङ्क दिएको थियो। त्यो तथ्याङ्क पढेपछि म अत्यन्त गम्भीर भएँ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु सभामुख महोदय। नेपालमा
अहिले वार्षिक करिब 10 लाख भारतीय गाडी भित्रिने गरेकोमा 3,70,000 त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन्। सभामुखज्यूले देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भासिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। त त्यसरी आउने सडकहरूले, नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो। 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारबाही गर्न खोज्यो, नेपाल सरकारले कारबाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। परिणाम नेपाली ट्रकहरूमा, नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ, ट्रक बिक्नै छोडेको छ। र नेपालमा करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन् र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक 2 जनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ। नेपाली कामदारहरूले काम पाउन छोडे, रोजगारी गुम्यो। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुख महोदय। नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ। सरकारले VCTS अर्थात् भेहिकल कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टम लागू गरेको छ। राजस्व चुहावट हुन नदिन, विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको हो। पेपरलेस बनाउन यो प्रणाली लागू गरेको हो, तर भारतीय ट्रकलाई यो सिस्टम लागू हुँदैन। भारवहनमा नेपाली ट्रकलाई कडाई गर्ने सरकारको कुनै पनि निकायले भारतीय ट्रक किन यो सिस्टमभित्र आएन भनेर आजसम्म प्रश्न गरेको छैन। नेपाली ट्रकले ढुवानीमा नेपाल सरकारलाई भ्याट तिर्दै आएका छन्, तर भारतीय ट्रकले नेपाल प्रवेश गर्दा कुनै पनि ट्याक्स तिर्दैनन्। भारतीय ट्रकले नियम उल्लङ्घन गरेको देखे पनि नदेखे जस्तो पटक भारतीय दूतावासले दबाब दिएर छुटाउने भएपछि प्रहरी र प्रशासनले पनि नदेखेको जस्तो गर्न थालेको छ। नेपालमा रहेका 20,000 ट्रकहरू आज यसरी काम नपाउने स्थितिमा पुग्दा पनि सरकार मौन भएर बसेको छ। केही समय अगाडि बिमस्टेक अन्तर्गतको भेहिकल ट्रान्सपोर्टेसन सिस्टमबाट भुटानले आफूलाई अलग गर्यो। किन अलग गर्यो भन्दाखेरि उसले त्यो सिस्टम लागू गर्दाखेरि कम्पिटिसनमा जान सकिँदैन, आफ्नो देशको राष्ट्रिय हितलाई हुँदैन भनेपछि भुटानले आफूलाई त्यसबाट अलग गर्यो। नेपालले सोच्नुपर्छ कि पर्दैन? नेपालमा यति ठुलो रोजगारी दिएको र नेपालीको मात्रको लगानी भएको हाम्रो यातायात उद्योग आज बिचल्लीमा परेको छ। आज कुनै अभिभावक नभएको, सरकारको कुनै संरक्षण नपाएको अवस्थामा पुगेको छ। मैले सरकारको ध्यान आकर्षण तानेको किन भन्दाखेरि हामीले आफूलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ। आज अमेरिकाले चिनिया सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर 60% ट्याक्स लगाउँछ। त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ। अनि नेपाली चाहिँ हेरेर बस्ने? यो देशकी माइबाप नभएको देश हो, सरकार नभएको देश हो? होइन सभामुख महोदय, यो आज मात्र फेरि अहिलेको सरकारको कालखण्डमा मात्र यो समस्या उब्ज्यो म भन्दिनँ। एउटा लामो 4-5 वर्षदेखि यो समस्या एकदम ज्वलन्त रूपमा आइरहेको छ र त्यसैले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि सरकारले यो समस्यामा अविलम्ब ध्यान दिनु पर्यो। र नेपाल र भारतसँग मैले यो मात्र भने होइन, नेपाल र भारतसँग हामी WTOमा गयौँ। WTOमा जाँदाखेरि भारतले चिनका सामानमाथि बढी आयो भनेर ट्याक्स लगाउनु पाउने, आफूलाई चाहिने सामान छोड्ने, आफूलाई नचाहिने सामानमा बढी आयो भनेर रोक्न पाउने, उसको खास प्रविधिलाई रोक्न पाउने। अनि नेपालले चाहिँ रोक्ने आँट गर्नु पर्दैन। हाम्रो कृषि उपज
भारतीय कृषि उपजभन्दा एकदम महँगो पर्छ। किन महँगो पर्छ? भारतमा हेभी सब्सिडी छ, अनुदान यति धेरै छ कृषिमा भारतीय किसानलाई कि त्यो अनुदानसँग हाम्रा किसानहरूले कम्पिटिसन गर्नै सक्दैनन्, जसले गर्दाखेरि हाम्रो सामान उनीहरूको सामानभन्दा महँगो पर्छ। त्यति मात्र होइन, बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई, नेपालबाट जाने कुचोहरूलाई, नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ। प्रश्न गर्यो यो राज्यले रोक्यो होला भन्छ। फेडरल सिस्टम त उनीहरूका मात्र होइन नि, फेडरल सिस्टम त हामी कहाँ पनि छ, तर हामीले आँट गर्न सकेका छैनौँ। आफ्नो स्वदेशी उत्पादनलाई जोगाउनको लागि आँट गर्न सकेका छैनौँ। स्वदेशी उद्योगलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने कसरी रोजगारी सिर्जना हुन्छ? त्यसैले यस्तोमा सरकारले भारतसँग एउटा दृढ अडानका साथ व्यापार गर्नुपर्छ। तिमी ठुलो देश हौ, तिमीले छोड्नुपर्छ। WTOमा गए पनि भन्नुपर्छ हामीले कम्पिटिसन गर्न नसक्ने चिजहरूमा हामी ट्याक्स लगाउँछौँ, हामी बोर्डरमा रोक्छौँ। आज त हामी विषादी आएको खाद्यान्न र कृषिका सामान तरकारीहरूलाई पनि बोर्डरमा रोक्न सकिरहेका छैनौँ। हाम्रो संरचना त्यति कमजोर छ। त्यसैले सभामुख महोदय, नयाँ उद्योग आउन दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकारले भइरहेका उद्योगहरूलाई जहाँ नेपालीहरूको लगानी छ, जहाँ नेपालीहरूको खरबौँ पुँजी छ, त्यो पुँजीलाई जोगाउनुपर्छ। आज नेपालको ट्रान्सपोर्टेसन उद्योग, खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो। कि जसरी भारतीय ट्रकले नेपालमा छुट पाएको छ त्यस्तै छुट भारतमा पनि हामीले पाउनु पर्यो। हाम्रो ट्रकहरू पनि भारतमा निर्बाध रूपबाट गएर सामान पनि लान पाउनु पर्यो, ल्याउन पनि पाउनु पर्यो। यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन्, हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के? सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ। नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई जगेर्ना गर्नुपर्छ। यो आज मात्र आएको समस्या होइन, बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन। तर अब यो समस्या एकदम जटिल भइसक्यो। यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो। त्यसकारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग, भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ। जहाँ जहाँ आइसिपी छ, भारतको र नेपालको सिमानासम्म तिम्रो ट्रकले ल्याएर सामान झार्छ, त्यहाँ आइसिपीमा झार्छ, त्यहाँदेखि नेपालभित्र ओसार्ने काम नेपाली ट्रकले गर्छ। भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ, भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिउँ र नेपाली ढुवानी उद्योगलाई, नेपालको यातायात व्यवसायीहरूको उद्योगलाई, नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउँ। यसमा सरकारले अविलम्ब ध्यान दियोस्। धन्यवाद। मान्य सदस्य। सम्माननीय सभामुख महोदय, हामी 62-63 को जनआन्दोलनपछि झन्डै 2 दशकको समय गुजार्दैछौँ। सम्माननीय सभामुख महोदय, हामीले यो 2 दशकको बिचमा राज्यको तर्फबाट हिजो गरेका कतिपय प्रतिबद्धताहरू कार्यान्वयन गर्ने कुरा अझै पनि नागरिकलाई विश्वस्त हुने गरी प्रत्याभूत दिलाउन सकेका छैनौँ। हामी विगतमा पनि यो सदनमा छलफल बहस चलायौँ, तर परिणाम निकै कम रह्यो। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले 117वटा विधेयकको तयारी गरेको सुन्नमा आएको छ र योभन्दा पहिलोको सदनको कुरा हेर्दा निकै दुःखलाग्दो गरी एकाध बाहेक हामीले आपसमा कटाक्ष गर्ने बाहेक हामीले महत्त्वपूर्ण काम गर्न सकेनौँ। यो सदन र यसपछि हुने सदनहरूले कानुन मन्त्रालयले तयार गरेका यस प्रकारका ऐनहरूलाई टुङ्गो लगाएर देशलाई एउटा निश्चित प्रणालीमा लिएर जानुपर्ने इतिहासको आवश्यकता बनिसकेको छ। सम्माननीय सभामुख महोदय, टिआरसीसित सम्बन्धित कानुन बनेको छैन। हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्ने छ। सम्माननीय सभामुख महोदय, यसको निम्ति कसैले पनि बार्गेनिङको विषय नबनाऊ। म त्योसित सम्बन्धित भएको पात्रको हैसियतले बोलेको होइन। यो कानुन लगायतका अरू थुप्रै कामहरू पनि हामीले गर्नुपर्नेछ। शिक्षा ऐन हामीले ल्याउन सकेका छैनौँ, निजामती ऐन हामीले ल्याउन सकेका छैनौँ।
वन ऐन, प्रहरी ऐन, भूमि ऐन जस्ता कतिपय कानुनहरू हामीले ल्याउन नसक्दाखेरि तीन तहका सरकारका संरचनाहरू व्यवस्थित रूपमा जनताको बिचमा कार्य सम्पादनको प्रक्रियालाई अगाडि बढाएर नागरिकलाई विश्वस्त दिलाउन सकिरहेका छैनन्। यी सरकारहरूलाई प्रभावकारी बनाउनको निम्ति कानुनको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो कानुन बनाउनको निम्ति, यो सदनलाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित दल, सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरूले सक्रियतापूर्वक भूमिका निर्वाह गरेर सदन कटाक्ष गर्न थलो नबनोस्, सदन परिणाममुखी थलो बनोस्, जनताका अल्ल्याका कामहरूलाई निकास दिने, कानुनको निकास दिने एउटा प्रक्रियाको रूपमा यसलाई एउटा सक्रिय थलोको रूपमा अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र सम्बन्ध पक्षहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति मात्रै होइन, हामीले अब यसपछि हामी सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादको बाटोमा भनेर हामीले भनेका छौँ। सम्माननीय सभामुख महोदय, अहिले देशको आर्थिक अवस्था सहज बनेको छैन। हामी सबैलाई थाहा छ, देशको आर्थिक अवस्था सहज नबन्दाखेरि नागरिकहरू असुरक्षाको अनुभूति गरेका छन् र गत 7 महिनामा मात्रै 7.5 लाख नेपालीहरूले देश छोडेका छन्। कुनै नयाँ कामको निम्ति, कुनै कुरा सिक्नको निम्ति विदेश जाने कुरालाई हामीले अस्वाभाविक मान्न सक्दैनौँ आजको 21औं शताब्दीमा। तर नेपालमा हामीले रोजगारी प्राप्त गरेर नागरिकहरूलाई राज्यको तर्फबाट यही देशमा रहन सक्ने प्रत्याभूति दिलाउन नसक्नुमा सबैले साझा मुद्दाको रूपमा हामीले खोजी नीति गर्नुपर्ने महत्त्वपूर्ण, हामीले त्यो अवसरबाट गुम्यौँ भनेदेखि देशलाई हामीले थप चाहिँ भविष्यमा अगाडि बढाउन सकिँदैन। सम्माननीय सभामुख महोदय, हामीले अहिले भर्खरै हेऱ्यौँ भने पनि 4 खर्ब 24 अर्ब निक्षेप चाहिँ यो 8 महिनामा थपिएको छ। मैले यो डेटा किन प्रस्तुत गर्न खोजेको भने बैङ्कमा पैसा जम्मा भएको छ। 80 चैत्र 12 गतेसम्म वित्तीय संस्थाको निक्षेप 61 अर्ब 94 खरब निक्षेप रहेको छ। सम्माननीय सभामुख महोदय, आज बैङ्कमा निक्षेप हुँदाहुँदै लगानीकर्ताले बैङ्कबाट लोन पाएका छैनन् र कहीँ पनि बजारमा पैसा छैन। हामी सबैले हेर्दाखेरि देख्छौँ अधिकांश सटरहरू खाली छ र बाँकी रहेका सटरहरू पनि विज्ञापन गरिएको छ। यसले के देखाउँछ भनेदेखि सूचकाङ्कहरू राम्रो भनिएको भए तापनि नागरिकको बिचमा अहिले पनि आर्थिक अवस्था सहज बनेको छैन। काम गरेका कन्ट्र्याक्टरहरूले पैसा पाएको छैन भनेर हिँडिरहेका छन्। चालु राष्ट्रिय गौरवका योजना र चालु योजनाहरू भद्रगोल अवस्थामा छन् र मैले यो कुरा किन राख्न खोजेको भने हामीले यी सबै कुरालाई एक प्रकारको सहमति गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि देशले समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको निम्ति हामीले संविधानमा भनेका 4वटा कुराहरू, मौलिक हक कार्यान्वयनको कुरा, त्योसित सम्बन्धित कानुन निर्माण गरेर अगाडि बढ्ने कुरा र खास गरी शिक्षा, स्वास्थ्य र रोजगारसित सम्बन्धित विषयहरूलाई हामीले अबका दिनहरूमा पनि अगाडि बढाउन सकेनौँ भनेदेखि देश वास्तवमा चीन र भारत द्रुततर विकासको प्रक्रियामा विश्व सामु अगाडि बढ्ने हाम्रा छिमेकी मित्र राष्ट्रहरू हामीले त्यो गतिले लिन सक्ने हो भनेदेखि वास्तवमा इतिहासमा हामीले कुनै पनि कालखण्डमा उभिएर समीक्षा गर्नुपर्ने ठाउँमा हामी पुग्नेछौँ। त्यो ठाउँमा पुग्न नदिनको निम्ति हामीले देशको आर्थिक अवस्थालाई सुधार गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, सुशासनको क्षेत्रमा केही कामहरू सुरुवात भएको हामीले सुनेका छौँ। आज मात्रै एउटा पत्रिकाले सेक्युरिटी प्रिन्टिङ प्रेसको सम्बन्धी केही चाहिँ विषयहरू सार्वजनिक गरेको छ। बालुवाटार जग्गा प्रकरण सुनसित सम्बन्धित विषयहरू, भुटानी शरणार्थी विषय, कतिपय ठाउँका सरकारी जग्गाहरूलाई विभिन्न चरणमा विभिन्न समयमा गरिएका अनियमितताहरूलाई नियमन गर्ने प्रक्रियाका कतिपय प्रसङ्गहरू अगाडि बढेका छन् र यी कतिपय प्रसङ्गहरूलाई निष्कर्षमा पुर्याउनको निम्ति पनि सरकारको तर्फबाट, सम्बन्ध निकायको तर्फबाट, सम्बन्ध नियोग आयोगहरू र सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट यसलाई व्यवस्थित गरेर राज्यमा सुशासन छ भन्ने कुराको प्रत्याभूति दिलाउनको निम्ति पनि यो सदन एउटा बहसको थलो बन्नुहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी यी सबै कुराहरूलाई अगाडि बढाउँदै अब बाँकी समय खास गरी हामीले 2030सम्ममा दिगो विकास लक्ष्य भनेका छौँ। गफले हामीले 2 दशक बितायौँ अधिकार प्राप्तिको चरणबाट। हामी अब गफमा होइन, ठोस काममा केन्द्रित भएर देशका ठोस कतिपय मुद्दाहरूमा देशका प्रमुख राजनीतिक दलहरू सत्ता साझेदारीको गठजोडमा मात्रै अल्झिने होइन, देशका प्रमुख मुद्दाहरूमा हामी एकअर्कालाई चाहिँ सपोर्ट गरेर अगाडि बढेर हामी जान सकेनौँ भने
हामीले 2030सम्मको दिगो विकास लक्ष्यमा राज्यलाई त्यो ठाउँमा पुर्याउन सक्दैनौँ। त्यसको निम्ति हामीले गरेका प्रतिबद्धता अनुसार सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादको बाटोमा अगाडि बढ्नको निम्ति सबै दलहरू एकबद्ध भएर अगाडि बढौँ। यही कुरा सम्माननीय सभामुख महोदय मार्फत राख्दै मेरा केही भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।